अब सुरु गरौँ है त। सबैजना सेपहरूलाई मेरो नमस्कार। म महेश राज ढकाल। अहिले म हाल अस्ट्रेलियामा छु र हाम्रो यो धौलागिरी टेक्निकल स्कुल मुस्ताङले केही कुराहरू अब आउने नयाँ सेफ स्टुडेन्टहरूको बारेमा, उहाँहरूको फ्युचर करियरको बारेमा केही दुई चार कुरा राखिदिनु भने जुन मलाई अवसर दिनुभयो, त्यसको लागि म सुभाष सर र लिम्बू सेफ दुईजनालाई धन्यवाद दिन चाहन्छु। र म ढिलो नगरिकन अब आफ्नो कार्यक्रमको अगाडि बढ्न चाहन्छु। म अलिकति सुरुमा, किनकि यस धौलागिरीमा पढ्ने लगभग 200 जना विद्यार्थी हुनुहुन्छ, स्पेसली मैले आजको एउटा सानो सकेसम्म छोटो स्पिच बनाउने प्रयास गर्छु, जुन चाहिँ आगेमै आउने विद्यार्थीहरू र नयाँ आउने यङ सेफहरूको लागि लक्षित गरेर उहाँहरूको लागि केही दुई चार कुरा एउटा उहाँको क्यारियरको लागि सपोर्ट होस् भनेर तयार पारेको छु। मैले जुन प्रेजेन्टेसन छ, तर मलाई कन्टिन्युस आफ्नो तरिकाले पढ्दै जान्छु। हजुरहरूले राम्रोसँग सुन्नु होला। अवश्य पनि तपाईँहरूको भोलिको फ्युचरलाई यसले सपोर्ट गर्नेछ। लगभग मेरो 15 वर्षको सेफ क्यारियरको अवसरमा मैले विभिन्न देशहरूमा काम गर्ने अवसर पाएँ। सबैभन्दा सुरुमा मैले मेरो क्यारियर गेट कलेजबाट डिप्लोमा गरेँ। त फर्स्ट ब्याच थिएँ म त्यहाँको ग्रेजुएट गरेमा, र केही हाम्रा 4-5जना साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि मेरो इन्टेन मैले राइडिसनमा गरेँ र इन्टेन गर्नभन्दा पहिला गेट कलेज पढ्दै मैले एउटा फ्रिल्यान्सर कुक भनेर फ्रीमा काम गर्थेँ, जुन बालुवाटारमा थियो। अर्ग्यानिक बार एन्ड बिस्ट्रो भनेर एउटा वाइन सेलर पनि थियो, त्यो अहिले छैन। त्यहाँ अर्को एउटा समथिङ पब छ। त्यहाँ चाहिँ मैले एज अ भोलिन्टियर काम सिक्नको लागि पढ्दै र अरू प्र्याक्टिकल काम सिक्नको लागि एक्स्ट्रा वर्क गर्थेँ। त्यसपछि मैले राइडिसन पछि जुन मेरो इन्टर्न सकिसकेपछि मैले एउटा काम गर्ने खोज्ने क्रममा वाल्टर्स भनेर धेरैले चिन्नुहुन्छ होला नेपालमा। वाल्टर्सको फाइन डाइनिङ रेस्टुरेन्ट जुन बबर महलमा थियो, वाल्टर्स, त्यहाँ मैले गएँ, इन्टरभ्यू दिएँ, ट्रायल दिएँ। उसले 7 दिन ट्रायल दियो मलाई, होइन। मान्छे एकदम फन्नी पनि छ वाल्टर, इज भेरी गुड एन्ड गुड पर्सनालिटी। अनि ट्रायल 7 दिन बिहान बेलुकी फुड टेस्ट गराइसकेपछि मलाई राख्ने डिसिसन जुन वाल्टरजीले गर्नुभयो, र त्यहाँ मैले लगभग 8-9 महिना काम गर्दै थिएँ। काम गरिसके अन्य क्रममा अब विदेश जानुपर्छ, कलेजमा पढेको लोन थियो, जुन म चाहिँ लोन सानीमा ब्याङ्कबाट कलेजले लोन प्रोभाइड गराएर जुन पढ्ने व्यवस्था गरिदिएको थियो मलाई, र लोन तिर्नुपर्ने अलिकति आतुर टाइम खुम्चिँदै थियो। त्यसै अवसरमा म विदेशी अवसरमा एउटा एभरेज मेन पावर 3 कुनेमा थियो, अहिले त्यो 16 समथिङ कहाँ गएको छ। त्यसबाट त्यहाँ गएँ, त्यहाँ भ्याकेन्सी थियो एस होटल एस आइल्यान्डको लागि, 5 स्टार होटलको लागि। लगभग त्यहाँ हामी लगभग 150-200 जना नेपालीहरू एकैसाथ काम गर्न गएका थियौँ एज अ प्रियो पनि होटलमा। र त्यहाँ म पनि सिलेक्ट भएँ एज अ थर्ड कमी। मेरो करियर स्टार्ट भएको एब्रोडमा, आबुधाबीको एस आइल्यान्ड एस मरिनामा। र म नेपालबाट जाँदा चाहिँ इटालियन रेस्टुरेन्टमा काम गर्ने भनेर मलाई जुन जिएमएन एचआर आउनुभएको थियो, उहाँले सिलेक्ट गर्नुभयो। तर उहाँ विडम्बना उहाँ गएपछि मलाई सरप्राइज के भयो भने, एउटा इन्डियन सेफले चाहिँ मेरो रिज्युमे हेरेर ब्याकग्राउन्ड देखेर चाहिँ मलाई चुज गरेर इन्डियन किचनमा राख्नुभएछ। मलाई थाहा थिएन। जब उहाँ गइसकेपछि उहाँले भन्नुभयो कि मैले तँलाई यसरी चुज गरेँ किनकि तँ एउटा नेपाली पनि छस्, र त्यो रिज्युमे हेर्दा तैँले स्विस स्कुलको जुन कोर्स कम्प्लिट डिप्लोमा गरेको छस्, बेसिक फाउन्डेसन सबै कुराहरूसँग तँसँग छ, त्यसले गर्दा तँलाई इजी हुन्छ भनेर मलाई सिकाउनुको लागि भनेर चुज गर्नुभयो सेफ सतीश। त्यसपछि म त्यही इन्डियन रेस्टुरेन्टमा अङ्गारमा काम गरेर लगभग 2 वर्षदेखि काम गरेँ, र प्रमोसन पनि मैले 6 महिनामा त्यो प्रियो पनि भएको होटल एस आइल्यान्डको सबैभन्दा पहिलो प्रमोसन पाउने व्यक्ति होल होटलमै। लगभग तपाईँको 1011 स्टाफमा पहिलो प्रमोसन पाउने व्यक्ति म। र प्रमोसन पाएँ, काम गर्दै गएँ। अब डबल प्रमोसन त्यहीँ पाएँ। त्यसपछि 2 वर्ष पुग्न लाग्थ्यो। मैले आफ्नो क्यारियरलाई अलिकति एक्सपान्ड गर्नको लागि भनेर आबुधाबीबाट दुबईको जिरोबल म्यारियट जोइन गरेँ। र त्यहाँ पनि यही हो, अब किनकि आबुधाबीबाट दुबई जानको लागि भनेको तपाईँको अलिकति जुन मिडल इस्टबाट सबै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, लोकल गाडी चढेर 2 घन्टाको
गएर त्यही दिन ट्रायल दिएर होइन बेलुका फेरि फर्केर आएर भोलिपल्ट आफ्नो काममा फर्किनु पर्थ्यो। त अलिकति फर्स्ट टाइम म दुबई जाने अवसर नि पाएँ, आबुधाबीबाट गएँ, ट्रायल दिएँ। त्यहाँ पनि मैले अलिकति त्यहाँ कसरी ट्रायल थियो भने म चाहिँ सेकेन्ड क्लाइममा थिएँ यास आइल्यान्डमा, थर्डबाट सेकेन्ड प्रमोटर भएको थिएँ। तर मैले वहाँ चाहिँ डाइरेक्टली चाहिँ डेमसेफ भनेर अप्लाई गरेको थिएँ, किनकि मैले सोचेँ कि म अब डेमसेफको लागि क्यापेबल छु, म गर्न सक्छु भन्ने जुन मलाई कन्फिडेन्स बढ्यो। र मैले आफ्नो कन्फिडेन्सलाई निम्ति दिनको लागि डेमसेफमा ट्रायल दिएँ, इन्टरभ्यू दिएँ र उहाँ सिलेक्ट भएँ। त्यसपछि जेरोल्ड म्यारियटमा मैले 2 वर्ष काम गरेँ। त्यहाँ पनि मैले एउटा प्रमोसन पाएँ त्यसबाट पार्टी। त्यसपछि म अलिकति मिडल इस्टलाई छोडेर अफ्रिकातिर सेसेल्स हिल्टनमा जोइन भएँ। त्यहाँ एज अ जुनियर सुसेफ मैले 2 वर्ष काम गरेँ। त्यहाँनिर मेरो एज अ अनेस्टी प्रमोसन भएरै मैले सुसेफ भएरै त्यहाँ पनि 2 वर्षको अवधिमा सुसेफ भएँ। त्यसपछि फेरि अर्को क्यारियर सुरु गर्ने, अन्त जाने खोल्ने, अलिक ठुलो चेन जाने भनेर होटल रिच कार्लटनमा अप्लाई गरेँ, जुन अलमाती कजाकिस्तानमा। त्यहाँ एज अ प्री ओपनिङ होटल थियो। नेपालीहरू कोही नै हुनुहुन्थ्यो काम गर्नलाई, विदेशी एकजना इन्डियन सेफ नरेन्द्र हुनुहुन्थ्यो। उहाँ गएपछि थाहा भयो इन्डियन सेफ हुनुहुन्छ भनेर। अलिकति उहाँले मलाई एडजस्ट हुनको लागि इन्भाइरोमेन्ट होइन अलिकति कल्चरको लागि सहयोग गर्नुभयो अरे। र त्यहाँ मलाई लगभग मैले 1 वर्ष त्यहाँ काम गरिसकेपछि छुट्टीमा जाने प्लानिङमा म नेपाल आएँ। नेपाल आएको बेलामा होटल साङ्ग्रिलामा भ्याकेन्सी खुलेको थियो, जुन मैले अनलाइनमा पनि देखेको थिएँ। र त्यहाँ मैले एचआरसँग कन्ट्याक्ट भयो, गएँ, रिज्युमे दिएँ, कुरा गरेँ, धेरैपल्ट 4-5 पल्ट इन्टरभ्यू भयो डिफ्रेन्ट लेभलमा, विथ डाइरेक्टरहरूसँग पनि इन्टरभ्यू भयो। र लास्टमा फुड ट्रायल दिनु सेफ भन्नुभयो, फुड ट्रायल दिएँ। त्यहाँ पनि एउटा सिलेक्ट भएँ र जोइन गर्नुहोस् आफ्टर कपाल अफ विक भन्नुभयो। म भ्याकेसनमा आएको मान्छेलाई अलिकति गाह्रो थियो म्यानेज गर्नको लागि। त्यही पनि मैले कजाकिस्तानमा सेफलाई कुरा गरेर सेफ यस्तो क्राइटेरिया भयो, म आउन नसक्ने भएँ, अब म रिजाइन दिन्छु भनेर त्यहीँबाट सबैको रिजाइन गरेर आफ्नो क्यारियर सुरु गरेँ। जुन साङ्ग्रिलामा लगभग 4 वर्ष जति काम गरिसक्दाखेरि त्यहाँ मैले धेरै कुराहरू सिक्ने, नेपाली कल्चर, नेपाली क्युजिन, नेपाली इन्डस्ट्री, होटल रेस्टुरेन्टको ब्याकग्राउन्ड के छ नेपालमा भन्ने कुराहरूको धेरै कुराहरू सिक्ने अवसर पाएँ। जुन मैले पहिला काम गर्थेँ विदेशमा, जुन एउटा स्ट्यान्डर्ड थियो, इन्टरनेसनल स्ट्यान्डर्ड, त्यो नेपालमा पाउन गाह्रो थियो, अझै पनि गाह्रो छ। अझै पनि कतिपय चिन होटलमा त त्यो सुविधा छ भने पुरानो होटलले बिस्तारै आफ्नो त्यो सुविधा, त्यो स्ट्यान्डर्डलाई बढाउँदै आउनुभएको छ। त्यसपछि मैले आफ्नो क्यारियर बढाउने क्रममा होटल मिस्टिक माउन्टेनमा जोइन गरेँ एज अ कुलिनरी डिरेक्टर र एज अ प्री ओपनिङ एक्टिङ पर्सनल म्यानेजर ओपनिङ म्यानेजर एज अ हेल्प गरेँ। त्यहाँ पनि मैले लगभग 1.5 वर्ष जति काम गरेँ होला। अस्ट्रेलिया अप्लाई गरेर छोडेको थिएँ, के होला भिसा नहोला भनेर। लगभग 9 महिनामा मेरो भिजा आयो र म अहिले अस्ट्रेलियामा काम गरिरहेको छु। म सबै आउने सेफहरूलाई, गोविन्द सेफ, त्यहाँ धेरैजना सेफहरू, मभन्दा अग्रज मित्रहरू, मेरो गुरुहरू, इन्डस्ट्रीका लिडरहरू, सबै पायोनियर इन्टरप्रेन्योरहरू धेरै हुनुहुन्छ। सबैजनालाई मेरो फेरि पनि नमस्कार भन्न चाहन्छु। र म अहिले अस्ट्रेलियामा छु र अहिले अस्ट्रेलिया पनि आफ्नै क्यारियरलाई अगाडि बढाउने क्रममा नै छु म, किनकि लर्निङ इज नेभर इन्डिङ। केही यहाँबाट पनि केही नयाँ कुराहरू सिक्ने र आफूले जानेका कुराहरू सिकाउने क्रममा छु। अब त्यसै क्रममा मैले क्यारियरकै काम गर्दै क्रममा विश्वका टप मिशेलिन स्टार सेफहरू अतुल कोचर, विनीत भाटिया, लरेन टन्डन, उहाँ सेफहरूसँग जुन काम गर्ने, उहाँहरूसँग गृह कार्य गर्ने अवसर पाएँ। त्यसले मलाई अझ एउटा आत्मबल, एउटा क्रिएसन गर्ने, एउटा मेलिकुलर गेस्ट्रोनोमिक अलिकति आइडियाहरू, त्यसले मलाई धेरै सहयोग पुर्यायो। र म अझै यहाँ अस्ट्रेलियामा पनि अहिले आफूले जानेका कुराहरू सिकाउने र आफूले खानाहरूलाई इम्प्लिमेन्ट गर्ने काममा गरेको छु।
म धेरै अरू कुराहरू गर्न चाहन्न, सिधा अब आजको विषयवस्तु किनकि मैले अलिकति इन्ट्रोडक्सन दिनुको कारण के भनेको लगभग 15 वर्षको क्यारियरको अवसरमा कतिको हार्डवर्क गर्नुपर्छ। अब आउने नयाँ जेनेरेसनलाई, नयाँ सेफहरूलाई, स्टुडेन्टहरूलाई कसरी अगाडि बढ्दा ठिक होला कि माइट बी वान एक्जाम्पल भनेर मैले थोरै आफ्नो एउटा क्यारियर पाथ बुझाएँ। मभन्दा धेरै पुराना अग्र सेफहरू 30-40 वर्ष काम गरिसक्नुभएका सेफहरू हुन्छ। उहाँहरूले धेरै कुराहरू जान्नुभएको छ। उहाँहरूबाट केही कुराहरू मैले पनि सिक्ने अवसर पाएको छु र आफूभन्दा साना सेफहरू, जुनियर सेफहरू जुन हुनुहुन्छ उहाँहरूबाट पनि केही कुराहरू मैले। टेक्नोलोजी भनेको समयअनुसार चेन्ज भइरहन्छ र जति पुरानो सेफले जति कष्ट गर्नुभयो त्यो बेलामा त्यो टेक्नोलोजी थिएन, तर अहिलेको टेक्नोलोजी क्रम बढ्दैछ। त्यही अनुसारको फेसिलिटी सबै कुराहरू बढ्ने क्रममा नयाँ सेफहरूको नलेज अझ बढ्दै जान्छ। तर उहाँहरूले पुराना कुराहरूलाई समेटेर नयाँ कुराहरूलाई पनि थप्न पर्ने भएकाले अलि धेरै हार्डवर्क र धेरै मेहनतको आवश्यकता पर्दछ। यसै क्रममा मैले आजको टपिक्स राखेको छु यो चाहिँ क्यारियर एडभाइस फर स्टुडेन्ट्स एन्ड अपकमिङ यङ सेफ भनेर। किनकि हामी अलिकति थर्ड जेनेरेसन, सेकेन्ड जेनेरेसनका सेफहरूले अब आउने 5th 4th जेनेरेसन सेफहरूलाई कसरी अगाडि बढ्दा राम्रो हुन्छ, उहाँको क्यारियरको अवस्था कुन ठाउँमा उहाँहरूले के कुरालाई फोकस गर्नुभयो भने दे विल बी द सक्सेसफुल भनेर एउटा जुन मेरो छ, जुनमा चाहिँ अब अलिकति म कन्फिडेन्स, क्यारियर गाइडलाइन्स र मेन स्पेसली की पोइन्ट टु बिकम अ सक्सेसफुल नट ओन्ली सेफ, यी लगभग त्यसमा मसँग 15-20 वटा की पोइन्टहरू छन्। आई स्लोली गोज विथ द्याट एज वेल। एन्ड अब र अर्को छ, अब 2020मा आउने फुड ट्रेन्डहरू के कस्ता आउने सम्भावना छन् र के आउँछन् भन्ने कुराहरू पनि छन्, त्यो पनि छ। थ्याङ्क यू गोविन्द सेफ, मोहन गजुल सेफ, सबैजना सेफहरूलाई धन्यवाद जोइन हुनुभएकोमा। म आफ्नो जुन म अहिले प्रस्तुत गरेछु त्यसलाई कन्टिन्यू गर्छु र अन्तिममा सबै सेफहरूलाई सम्बोधन गर्ने प्रयास गर्छु र टाइमले साथ दिएसम्म र तपाईँको कमेन्टहरूलाई, तपाईँको सुझावहरूलाई म अवश्य पनि यहाँ लाइभमा टाइम नभएमा पर्सनल म्यासेजमा पनि रिप्लाई गर्नेछु। र त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट कुरा के गर्न गइरहेको छु भने मैले विश्वका टप 10 देशहरू कुन हुन् र त्यो देशमा कति एक्जिक्युटिभ सेफलाई कति पैसा पे गरिन्छ एभरेजमा, त्यो पनि म अलिकति त्यसको बारेमा पनि कुरा गर्नेछु। अब म सुरु गर्छु। क्यारियर गाइडलाइन्स किन इम्पोर्टेन्ट छ? यो भनेको एउटा स्टुडेन्टलाई मात्र नभएर म आफैदेखि लिएर मेरा सिनियर अथवा जुनियर आउने सेफहरूलाई पनि काम लाग्न सक्छ। कृपया सुन्नु होला। यो एउटा के छ भने क्यारियर एडभाइस सबैलाई चाहिन्छ एनी लेभलमा, किनकि जबसम्म तपाईँले राम्रो क्यारियर गाइडलाइन्स पाउनुहुन्न, राम्रो मेन्टरबाट तपाईँले अब आउने फ्युचरको बारेमा बुझ्नुहुन्न, तबसम्म तपाईँलाई हरेक समस्या समाधानहरू आउन सक्छ। त्यसलाई कम गर्नको लागि है प्रकाश भाइ, है रविनजी, त्यसको लागि तपाईँलाई कुन समयमा के गर्ने, कसरी गर्ने र त्यसलाई गर्दा कस्तो हुन्छ एउटा प्लानिङ गाइडलाइन्सको बारेमा आवश्यकता त्यसलाई लिनुपर्ने अवस्था हुन्छ। जस्तै तपाईँले कुन कोर्स पढ्दै हुनुहुन्छ, कुन कलेज चुज गर्दै हुनुहुन्छ, आफ्नो एफोर्डेबल प्राइसमा बेस्ट कोर्स पढ्नको लागि के छ, ती कुराहरूदेखि लिएर तपाईँको फ्युचर क्यारियर गोल चाहिँ यो पढ्यो भने यो हुन्छ, तपाईँले कुकिङ कुलिनरी पढ्नुभयो भने फ्युचरमा यु गर्न बी लाइक दिस भन्ने एउटा भिजन, एउटा पिक्चर इन अ माइन्ड, त्यसको लागि सपोर्ट गर्दछ। तपाईँको आफ्नो एउटा क्यारियर पाथमा आइलाग्ने समस्यालाई कसरी समाधान गर्ने, ती कुराहरूको आवश्यकता पर्छ। त्यसैले आफूभन्दा सिनियर साथीहरूसँग, सिनियर अग्र सेफहरूसँग, टिचरहरूसँग, हजुरको मेन्टरहरूसँग सल्लाह लिँदा अझ राम्रो हुन्छ। अनि इफ यु वान्ट टु बिकम अ सक्सेसफुल इन योर लाइफ यु सुड ह्याभ अ कन्फिडेन्स। कन्फिडेन्स भनेको यस्तो कुरा हो, कसैले दिने होइन, तपाईँलाई आफैले आफूसँग सिर्जना गर्ने हो। कन्फिडेन्स भनेको इज अ एक्टिङ, यु हेभ द्याट काइन्ड अफ कन्फिडेन्स जुन चाहिँ तपाईँहरूले अरूको अगाडि
प्रस्तुत गर्नुहुन्छ, तपाईले आफ्नो पर्सनालिटी प्रस्तुत गर्न सक्नुहुन्छ, कन्फिडेन्स देखाउन सक्नुहुन्छ, तब मात्र अरू तपाईँका वरिपरिका जति पनि साथीभाइ सर्कलहरू हुन्छ उहाँहरूले सोच्नुहुन्छ कि हि इज द राइट पर्सन भनेर। द्याट्स वाइ कन्फिडेन्स लिड टु सक्सेस, बट ओभर कन्फिडेन्स मे पुट यु डाउन। अब कसरी बढाउने कन्फिडेन्स, वाइ इज इम्पोर्टेन्ट भन्ने कुरामा मैले अघि नै भनिसकेँ। थोरै म अब अर्को हाउ यु क्यान इम्प्रुभ यो कन्फिडेन्स म एकदम छोटो बुझागत रूपमा जान्छु, किनकि अब आउने नयाँ जेनेरेसनलाई केही कुराहरू आफ्नो कन्फिडेन्स बढाउनको लागि आवश्यक पर्ने कुराहरू, तपाईँको आफ्नो एउटा सोचाइ, भ्यू पोइन्ट, तपाईँ हाउ यु थिङ्क अबाउट द थिङ्स, तपाईँले हरेक कुरालाई नेगेटिभ भने कि पोजिटिभ तरिकाले सोच्नुपर्न आवश्यक छ। जब तपाईँ कुनै चिजलाई पोजिटिभ तरिकाले लिनुहुन्छ त्यो आफै तपाईँको कन्फिडेन्स लेभल, आफ्नो करियरको एउटा जुन पाथ छ द्याट विल बी हेल्पफुल। अर्को छ एउटा सानो एचिभमेन्ट, तपाईँले कुनै पनि हो सानो एउटा तपाईँले कार्भिङ गर्न जान्नुभयो अथवा सानो एउटा गार्निस बनाउन जान्नुभयो, तपाईँ आज एउटा सुप बनाउनु भयो, यु हेभ टु प्राउड बाई योर सेल्फ फर्स्ट। तपाईँले के गर्नु पर्यो, यो नै तपाईँको एउटा वान अफ द बिगेस्ट एचिभमेन्ट हो र म योभन्दा ठुलो अर्को एचिभमेन्ट गर्न सक्छु, योभन्दा ठुलो काम गर्न सक्छु भनेर त्यो कुराहरू सेयर गर्नु पर्यो। कोसँग, तपाईँको साथीभाइ, तपाईँको टिचर, तपाईँको रिलेटिभ्स, उहाँहरूसँग। द्याट्स यु क्यान मेक बिल्ड योर कन्फिडेन्स। अर्को एउटा के छ तरिका, एक्ट एज अ कन्फिडेन्स। तपाईँसँग होस् नहोस् त फिल लाइक द कन्फिडेन्स, आई हेभ अ कन्फिडेन्स, आई क्यान डु इट, आई हेभ टु डु इट भन्ने कुरा। यी कुराहरूले तपाईँलाई मेजर असर गर्दछ। र अर्को एउटा टपिक्समा म अलिक फास्ट जान्छु किनकि धेरै लामो कुराहरू छन्, धेरै टाइम हामीसँग कम छ, बोरिङ हुन्छ। त्यही भएर सबैजना अब आउने साथीहरूलाई फेरि पनि मेरो नमस्कार, सम्झना, लाइभमा जोडिनु भएकोमा। र म अर्को एउटा इम्पोर्टेन्ट कुरा, तपाईँ किन, वाइ यु चुज टु स्टडी द कुलिनरी आर्ट्स, तपाईँ कुलिनरी आर्ट्स किन पढ्दै हुनुहुन्छ, म केही 4 कुराहरू बुझागत रूपमा भन्दैछु। किनकि यो कुलिनरी भनेको इट्स एज अ काउन्टलेस जब अपर्च्युनिटी। तपाईँ यसबाट ग्रेजुएट भइसकेपछि तपाईँलाई जागिर पाउनको लागि कहीँ कसैले पनि रोक्न सक्दैन, किनकि कुलिनरी इन्डस्ट्री इज द वान अफ द फास्टेस्ट ग्रोइङ इन्डस्ट्री इन द वर्ल्ड। तपाईँले कहिले पनि कामको लागि स्ट्रगल हुनु पर्दैन। अर्को हो, इट्स अ डाइनामिक सेक्टर। किनकि किन यो डाइनामिक हो भन्दाखेरि खाना भनेको तपाईँले पकाउनुहुन्छ, मेबी एउटै खाना पकाउनु होला मेनुमा रहन्छ, तर तपाईँले त्यो खाना प्रत्येक दिन डिफ्रेन्ट कस्टमरहरूलाई खुवाउनुहुन्छ र तपाईँ त्यही खाना बनाउँदै डिफ्रेन्ट प्रड्युस, सिजनल भेजिटेबल, नयाँ फुड ट्रेन्ड, त्यो कुराहरूलाई आफ्नो क्रिएटिभ तरिकाले प्रस्तुत गर्नुहुन्छ। आफ्नो कन्सेप्टलाई त्यो कुरामा आफ्नो क्रिएटिभ देखाउन सक्नुहुन्छ। द्याट्स वाइ इट्स अ डाइनामिक। अर्को छ, यु क्यान वर्क अराउन्ड द वर्ल्ड। तपाईँको विश्वमा कुलिनरी भनेको यस्तो एउटा सेक्टर हो जुन चाहिँ विश्वको टप 10, सायद टप 10 जम्मा पर्छ, जुन कि आफ्टर यु बिकम अ क्वालिफाइड यु क्यान गो एनीवेयर। यो विश्व नै तपाईँको आफ्नो हो, द होल इज योर्स, बिकज यु हेभ द अपर्च्युनिटी टु गो एनीवेयर, यु क्यान ट्राभल एनीवेयर इन द वर्ल्ड। अर्को एउटा की पोइन्ट छ, क्लाइम्ब द इन्डस्ट्री ल्याडर। यो यस्तो इन्डस्ट्री हो कि तपाईँ आज होइन एप्रेन्टिसबाट सुरु गर्नुहुन्छ, भोलि तपाईँ प्रमोसनबाट कमी, डेमिसेफ, सिडिपी हुँदै आफ्नो क्यारियर बढाउँदै र त्योसँगै आफ्नो एउटा फाइनेन्सियल सपोर्ट गर्न जानुहुन्छ। अर्को छ, यु क्यान गेट द मोर बेनिफिट्स विथ द पार्टनरसिप विथ द न्यू बिजनेस इन्टरप्रेन्योरसिपको अवसर पाउनुहुन्छ। देन यु विल मिट द पर्फेक्ट पिपुल, पर्फेक्ट सेफ, बेस्ट सेफ, ग्रेट सेफसँग इन्टरेक्ट हुन्छ र उहाँहरूसँग धेरै कुराहरू सिक्ने अवसर पाउनुहुन्छ। म अब अर्को एउटा कुरामा जाँदैछु जुन चाहिँ हो, वाट आर द की पोइन्ट्स टु बिकम अ सक्सेसफुल, नट ओन्ली सेफ बट क्यान बी इट्स हेल्प टु द अदर्स एज वेल। Thank you, Anandaji, for your
दिया म आउँदैछु तपाईँको पोइन्टहरुमा पनि थ्यांक फर कमेन्ट आई एम गोइङ द नेक्स्ट द की पोइन्ट्स द मेन थिङ्स भनेको तपाईँ सक्सेस हुनको लागि यु सुड ह्याभ अ गुड फाउन्डेसन फाउन्डेसन मिन्स द स्कुलिङ जहाँ तपाईँले अहिले पढ्दै हुनुहुन्छ जुन तपाईँले अहिले पढ्दै हुनुहुन्छ त्यहाँ जज लिम्बू सरले जुन सरहरूले पढाउँदै हुनुहुन्छ दिस आर द मेन इम्पोर्टेन्ट त्यो नै तपाईँको एउटा जब हो जुन जब तपाईँको बलले हुन्छ तर तपाईँले पिलर उठाउनुहुन्छ छाना थप्नुहुन्छ त्यो आफै बिल्डअप हुँदै जान्छ त्यसैले जुन फाउन्डेसनमा तपाईँले पढ्नुहुन्छ कुकिङका म वाट इज अ कुकी कुल्लरी कुकरी भनेर अहिले म जान्न किनकि तपाईँले त्यो कुरा पढिसक्नु भएको छ र मैले अस्ति एउटा आर्टिकल पनि पब्लिस गराएको मैले लेखेको थिएँ जुन आर्टिकल पनि पब्लिस भएको छ त्यो लिङ्कमा पछि हाल्छु म जुन तपाईँले कुल्लरी अथवा अरू कुनै सेक्टर पढ्दै हुनुहुन्छ त्यो बेसिक फाउन्डेसनमा तपाईँले यति मेहनत गर्नुहोस् कि त्यसलाई त्यसको डिटेलमा एउटा ओडको बारेमा रिसर्च गरेर त्यसको बारेमा पत्ता लगाएर त्यो भनेको के हो कहाँबाट आयो कसरी हुन्छ के गर्न सकिन्छ भन्ने कुरालाई जान्नुहोस् त्यो नै तपाईँको एउटा जब हो अब दोस्रो कुरा हो Prakash say that's why I'm talking about how to become a successful cooking professional. Here is the key points. The next is willing to learn. Learn means you have to learn so many things in a foundation. तपाईँको बेसिक कुकरीदेखि लिएर ह्यान्ड्स हाइजिनको देखि कुरादेखि लिएर तपाईँको मेन इम्पोर्टेन्ट थिङ तपाईँको अहिले ग्लोबल पेन्डेमिक सबैले हामी घरमा बसिरहेछौँ किन भन्दाखेरि किन इम्पोर्टेन्ट छ फुड हाइजिन पर्सनल हाइजिन भन्दाखेरि यो अब हाम्रो नेपालको गल्ली गल्लीमा रहेका रेस्टुरेन्ट होटेल व्यवसायहरू अथवा स्ट्रिट फुडहरू सबैमा एउटा फुड हाइजिनिक पर्सनल हाइजिनिक एउटा मान्यता एउटा रोड म्याप ल्याउनको लागि जरुरी छ जुन नेपाल सरकारले अथवा सिटिभिटीको मातहतमा अथवा नेपाल सरकारले नेपाल टुरिज्म बोर्डले हान रेवान सबैले यसलाई सहयोग गरेर एउटा जुन एउटा रोड म्याप ल्याउन जरुरी छ त्यो एउटा अति नै इम्पोर्टेन्ट छ किनकि जुन तपाईँले अहिले आफ्नो क्लासरुममा सिक्दै हुनुहुन्छ फुड हाइजिनको बारेमा द्याट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ्स इन योर क्यारियर कुकिङ भनेको तपाईँले एकपल्ट सिकाइसकेपछि एकपल्ट देखाइसकेपछि यु क्यान डु इट यु क्यान कपी इट क्विकली तर नलेज जब तपाईँले थ्योरिकल नलेज दिमागमा राख्नुहुन्छ यु क्यान मेक इट प्र्याक्टिकल इजिली तपाईँको अहिलेको पेन्डेमिक टाइम भनेको तपाईँले प्र्याक्टिकल टाइम नहोला कलेज होला चलेको होला नहोला घरमा कति साधन सुविधा गाह्रो छ हामीलाई सबैजनालाई पुर्याउनको लागि अहिलेको अवस्थामा खाना बस्न गाह्रो छ सबै कुराहरू त घरमा पकाउन सकिँदैन तर पनि घरमा बसेर इन्टरनेट सर्च गरेर धेरै कुराहरूको नलेज दिन सक्नुहुन्छ त्यसैले ह्यासापको बारेमा SACCP हजार क्रिटिकल कन्ट्रोल पोइन्ट फुड सेफ्टी पर्सनल हाइजिन यसको बारेमा राम्रो अध्ययन तपाईँले बेसिक होइन इन्टरमिडिएट सिक्नुहोस् अहिलेदेखि तपाईँलाई पछि सपोर्ट हुन्छ त्यसले पछि तपाईँले हायर इन्टरमिडिएट अर्को एउटा डिप्लोमा गर्न सक्नुहुन्छ त्यसैले फोकस गर्नु होला अर्को पोइन्ट छ विलिङ टु सेक्रिफाइस तपाईँले यति कुराहरू सेक्रिफाइस गर्नुपर्छ कि चाडपर्व होस् इष्टमित्रको कुनै एउटा कार्यक्रममा जानुहोस् कुकिङ इज अ प्यासन भन्छ नि तपाईँको यु सुड हेभ अ प्यासन त्यसैले धेरै कुराहरू यु सुड हेभ अ सेक्रिफाइस अनदर की पोइन्ट लट्स अफ हार्ड वर्क एन्ड गुड वर्क ह्याबिट्स तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको मेहनतको फल तपाईँले आज गर्नुभएको मेहनत 5 वर्षपछि देख्नुहुन्छ किनकि द्याट विल टेक अ टाइम फ्रेम टु बिकम अ सक्सेसफुल एटलिस्ट इट विल टेक अ 5 years देन यु विल स्टार्ट टु थिङ्क त्यो बेला मैले मेहनत गरेको थिएँ अहिले आइम गोना बी हियर Another key point, you have to stay in a competition. तपाईँले जहाँ कुनै ठाउँमा कुनै कम्पिटिसन कुकिङ कम्पिटिसन भइरहेको छ अथवा तपाईँको रिलेटेड फिल्डमा कुनै कम्पिटिसन भइरहेको छ भने त्यहाँ भाग लिनुहोस् जित्नुपर्छ भन्ने छैन जितेरै मात्र सबै कुरा सिक्ने होइन कि हारेर झन् धेरै कुरा सिकिन्छ बिकज यु लर्न बाई द मिस्टेक्स यु विल टेक when you can get a feedback you will learn from the feedback त्यसैले तपाईँले जति पनि त्यहाँ फिडब्याक पाउनुहुन्छ अरू कम्पिटिसनले अरू साथीहरूले गरेका कुराहरू सिक्नु देख्नुहुन्छ त्यहाँबाट तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ
अर्को एउटा हो मैले भनिसकेँ प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। एउटै कुरालाई बिग्रोस् डढोस् नुनचर्को होस् अमिलो होस् धेरै चिनी होस् you make one standard recipe, follow find out the recipe and try. Practice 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 man makes perfect. अर्को एउटा की पोइन्ट्स छ तपाईले सक्सेस हुनको लागि तपाई जब इन्डस्ट्रीमा जानुहुन्छ ब्याक आफ्टर फिनिश यो स्कुल यु शुड अलवेज सो अन अ टाइम मेबी बिफोर टाइम 5-10 मिनट अगाडि जानुस् क्या किनकि अलिकति सेफहरूलाई त्यहाँको जुन सेफ हुन्छ उहाँहरूलाई होस् कि ओहो यो भाइ त आज चाँडै आयो यो बहिनी त आज 5 मिनट चाँडै आयो कि they will give a place to you to do something त्यसैले you should always be in a time. अर्को एउटा की पोइन्ट हो रिमुभ यो इगो जुन तपाईको सोचाइ छ अहिलेको मेन्टल इस्यु धेरै नै छ वर्ल्डमा मेन्टल इस्यु जुन इगो हुन्छ मान्छेको सोचाइ अलि घमण्डीपना अलि एग्रेसिभ यी कुराहरूलाई टाढा राख्न सक्नुभयो भने तपाईलाई आफैलाई धेरै बेनिफिट हुन्छ किनकि इगोले मान्छेलाई राम्रो काम गरी मान्छेलाई राम्रो बिहेभ भएको मान्छेलाई पनि इगोले गर्दाखेरि धेरै पछाडि पार्न सक्छ। अर्को हो बी क्लेभर क्विक कपी एन्ड पेस्ट। आज कहीँ देख्नुभयो कसैले केही गर्दैछ भने यु हेभ टु कपी एन्ड पेस्ट ट्राई योरसेल्फ। अर्को की पोइन्ट तपाईले स्कुलमा होस् अथवा इन्डस्ट्रीमा होस् कुनै खाना बनाउँदै हुनुहुन्छ भने तपाईले आफ्नो टिचरलाई आफ्नो इन्स्ट्रक्टरलाई टेस्ट गर्न लाउनुभन्दा पहिला you taste yourself अनि कि तपाईलाई थाहा हुन्छ when you taste by step then you will find out के कति हाल्नुपर्छ कुन टाइममा हाल्नुपर्छ भनेर। अर्को हो बी पोजिटिभ सो यो पोजिटिभ एटिट्युड सकारात्मक सोच राख्नु नै एउटा सफलताको मेन एउटा सिडीबाट एक स्टेप माथि चढ्नु हो। अर्को प्यासन मैले भनिसकेँ अटेन्सन टु डिटेल्स। तपाईले कुनै काम गर्दै हुनुहुन्छ भने त्यो कुरा कामको बारे डिटेल्समा सपोज यु गोना मेक अ वान सुप त्यो सुपलाई चाहिने कुरा सबै भिजन पहिला तपाईको दिमागमा टाइम फ्रेमदेखि लिएर तपाईको इन्ग्रिडियन्ट्सहरूदेखि प्रिपरेसन मेथडदेखि लिएर एभ्रिथिङ इभन अगाडि पछाडि कहाँ के भइरहेछ यो तपाईको साउन्डबाट पनि थाहा हुन्छ यो काम भइरहेछ यो भाँडो तातिरहेछ सो यु हेभ टु किप इन अलवेज द फोकस एन्ड डिटेल्स। अर्को एउटा कुरा छ यु सुड इन्जोय सुड हेभ फन। सधैँ काम गरेर हार्डवर्क गरेर प्यासन भएर होइन 24 घन्टा काम गरेर मात्र त सिक्दैन। यु सुड हेभ अ रिफ्रेसमेन्ट। द्याट्स वाइ समटाइम्स यु हेभ टु गो विथ द फ्रेन्ड्स यर फ्यामिली गो आउटसाइड गो फर कफी गो फर ड्रिङ्क्स सुड इन्जोय यर लाइफ एज वेल। एन्ड अनदर की पोइन्ट इज नेभर गिभ अप। कहिले पनि हरेस नखानुहोस्। मैले लगभग आजभन्दा 14मा लगभग 6 वर्ष पुरानो एउटा जुन पिम्यागले एउटा इन्सपायर भिडियो जुन पब्लिस गरेको थियो त्यसमा भनेको थिएँ मैले हामी मान्छे हो गल्ती सबैबाट हुन्छ गल्ती एकपल्ट दुईपल्ट तीनपल्ट हुन्छ तर चौथोपल्टमा अवश्य तपाईँ त्यसमा सक्षम हुनुहुन्छ तर तपाईँ सुधार्नुहुन्छ र यु क्यान डु दिस वान। त्यसैले नेभर गिभ अप सुड ट्राई किप ट्राइङ। अर्को इम्पोर्टेन्ट की पोइन्ट हो यु हेभ टु फाइन्ड आउट द वे अफ टु गो विथ द बिग सेफ। के हो भने तपाईँले काम त सबै सेफहरूसँग गर्नु राम्रो हो तर जब तपाईँले बिग सेफहरूसँग काम गर्नु सक्नुहुन्छ टप मिस्टर स्टार सेलिब्रिटी सबै सेफहरूसँग बिकज दे हेभ द गुड कनेक्सन दे नोज द हाउ वाट इज द मोलिकुलर ग्यास्ट्रोनोमी जुन अहिलेको नयाँ ट्रेन्ड छ नि यु क्यान लर्न सो मेनी थिङ फ्रम द्याट किनकि अबको अवस्था भनेको हाम्रो फुड ट्रेन्ड चेन्ज भइसकेको छ। त्यसैले गर्दाखेरि यु हेभ टु ट्राई टु फाइन्ड आउट द बेस्ट सेफ जेसुकै होस् क्यारियर। तपाईँ अर्को एउटा ठुलो ठाउँमा कुनै ठाउँमा एज ए सुसेफ अथवा सिडिपी काम गर्नु भएको छ तर राम्रो तपाईँले गोर्डन रामजी सेफसँग काम गर्ने अवसर पाउनु भने वाइ डोन्ट स्टार्ट फ्रम द एप्रेन्टिस maybe from the coming because after in a couple of months you will get back to the CDP because you know the already how to do everything. त्यसैले तपाईले एउटा अवसर भनेको यस्तो हो कि समयमा राइट अवसरलाई तपाईले समात्न सक्नुभयो भने तपाईको आउने सर्टेन टाइममा you will be the best chef, you will be the role model of the Nepalese culinary industry. द अर्को कुरा हो मैले भनिसकेँ फिडब्याक। अनि अर्को एउटा म इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने
रेस्पेक्ट टु आवर सिनियर सेफ्स लेजेन्ड। हाम्रो जति पनि सिनियर सेफ हुनुहुन्छ उहाँहरूले कसरी गर्नुभयो हाम्रो, किनकि नेपालको कुलिनरी इन्डस्ट्री त्यति धेरै माथि गएको अवस्था धेरै भएको छैन। जुन मैले आफैले मेरो आफ्नो क्यारियर सुरु गर्दा पनि यसले भान्से पढ्न गयो भन्दाखेरि मलाई कतिले गिजी गर्नुहुन्थ्यो कि यो के पर्दैछ, यसले आएर भोजभतेर लाउने भयो, पकाउँछ, अब घरमा पकाएर खुवाउँछ गर्छ भन्नुहुन्थ्यो होइन। त्यो खानको ट्रेन थियो क्या आजको अब 15 वर्ष अगाडि कुरा गर्दाखेरि पनि। तर अहिलेको ट्रेन्ड्स हेर्नुहोस्, त्यो ट्रेन्डलाई अलिकति चेन्ज गराउनको लागि किन मैले पनि धेरै सहयोग गरेँ कि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई यो भनेको सेफ भनेको यस्तो पेसा हो, यसले चाहिँ यस्तो गर्छ भनेर। किनकि त्यो ट्रेन्ड अहिले धेरै विकसित भइसकेको छ। जुन अब आउने 4th 5th जेनेरेसन सेफहरूलाई एउटा प्लेटफर्म बनिसकेको छ कि सेफ भनेको एउटा रेस्पेक्टेबल पोजिसन हो, सेफ पढ्नुपर्छ जान्नुपर्छ भन्ने कुराहरूमा सबैले धेरैजनाले बुझिसक्नु भएको छ। त्यसैले तपाईँहरूलाई धेरै सजिलो छ अहिले कि सेफ पढ्न, सेफको एउटा क्यारियरमा आफूलाई अगाडि बढाउनको लागि। त्यसैले आफूभन्दा ठुला सेफहरूलाई रेस्पेक्ट गरेर उहाँहरूले गर्नुभएको कुराहरूबाट धेरै कुराहरू उहाँहरूले गर्न सक्नुभयो, किनकि उहाँहरूसँग लिमिट साधन स्रोत थिए त्यो समयमा। अहिले हामीसँग नयाँ टेक्नोलोजी छ, नयाँ ट्रेन्ड आएको छ। त्यो नयाँ ट्रेन्डलाई ती पुराना कुराहरूसँग सिकेर उहाँहरूले गरेको कुराहरूलाई पनि जानेर नयाँ ट्रेन्डलाई हामीले फ्युजन गर्न सक्यो भने नै के छ, यु क्यान बी द सक्सेस। म कुरा गर्छु अहिलेको 2020 को ट्रेन्डको बारेमा। र अर्को एउटा त्यसैले वी हेभ टु गो, हामीले त्यसरी जानुपर्छ। अर्को एउटा कुरा छ, यु डोन्ट थिङ्क यु क्यान बिकम अ सेफ इन 3-4 years, किनकि सेफ भनेको यु नेभर इन्डिङ। तपाईँले जति सिक्नुभयो उति तपाईँलाई सिक्यौँ तपाईँलाई उति आफूले नजानेको अनुभव र अरू सिक्ने चाहना पर्छ। त्यसैले 3-4 वर्षमै म एउटा सक्सेस हुन्छु, म आई क्यान डु एभ्रिथिङ भनेर नसोच्नु होला कि एटलिस्ट यु हेभ टु टेक अ टाइम फ्रेम 10 to 15 years, एटलिस्ट 8 to 10 years टु बिकम अ गुड सेफ। Then you will be the rising star of the old culinary industry. अब नेक्स्ट पोइन्ट म कुरा गर्न गइरहेको छु, सम लेटेस्ट फुड ट्रेन्ड्स इन कमिङ 20। तपाईँको अहिलेको 2020 मा धेरै नयाँ फुड ट्रेन्ड्सहरू आउने सम्भावना छन्। जुन सम्भावनाको एउटा रिसर्चको आधारमा मैले जुन रेडी गरेको छु, जुन केही अगाडिदेखि सुरु भइसकेका छन् र अहिले पनि त्यो बढ्ने क्रम छ। एउटा छ होम कुकिङ। अहिलेको अवस्थामा यो ग्लोबल पेन्डेमिकले गर्दाखेरि धेरैजना मान्छेहरू घरमा आफैले पकाएर आफैले खाने एउटा होम कुकिङको ट्रेन्ड एकदमै बढ्दछ र यो क्रम अझै वर्ष दिन जति जाने सम्भावना बढी छ। दोस्रो हो क्रस कल्चरल क्युजिन। यो भनेको फ्युजन क्युजिन भनौँ, किनकि पुराना खानाहरूलाई नयाँ खानामा परिणत गरेर नयाँ तरिकाले पस्किने क्रस कल्चरल क्युजिन, त्यो अर्को नयाँ ट्रेन्ड छ। अर्को एउटा नयाँ ट्रेन्ड के बढिरहेको छ भन्दाखेरि तपाईँहरूलाई किन यो मैले भनिरहेको छु भने तपाईँ जुन दौडागिरी यहाँ पढ्दै हुनुहुन्छ अथवा अन्य साथीहरूले सुनिरहनु भएको छ, सेफहरूले अथवा जुनियरले, यो ट्रेन्ड जुनियरले मात्रै होइन कि हामी सिनियर म आफैले पनि यो ट्रेन्डलाई अगाडि बढाउनु जरुरी छ, किनकि त्यसको मार्केट अब आउँदैछ। द्याट्स वाइ वी हेभ टु बी देयर। अर्को एउटा छ मेनुमा डाइटरी रिक्वायरमेन्ट। अब मान्छेले यतिसम्म धेरै डाइटरी रिक्वायरमेन्ट छ कि ग्लुटेन फ्री, डेरी फ्री, भेजिटेरियन, भिगन। अल्सो अर्को के छ, केटो अप्सन। म सबैको डिटेलमा त जान मसँग टाइम छैन, किनकि म पोइन्ट जान गइरहेको छु। त्यही कारणले गर्दाखेरि अलिकति म केटोको बारेमा भन्छु कि केटो भनेको यस्तो हो कि यो चाहिँ लो इन कार्बोहाइड्रेट बट हाई इन प्रोटिन। यो चाहिँ स्पेसली वेट लुज गर्नको लागि खानामा युज गरिन्छ। द्याट्स वान अफ द न्यू ट्रेन्ड अहिले भनेको। र अर्को ट्रेन्ड छ हाइपर रिजनल क्युजिन भनेको इथनिक फुड्स। हाम्रो नेपालमा धेरै जाति छौँ, धेरै कल्चरहरू छ, धेरै कल्चरका आफ्ना धेरै क्युजिनहरू छन्। त्यो क्युजिनहरूलाई रिजनल रूपमा ल्याउने, त रिजनल किनकि तपाईँ इथनिक खानाहरूलाई अब रिजनबाट तपाईँको एउटा क्यापिटल सिटी तपाईँ काठमाडौँमा कति खानाहरू अहिले
हाम्रा लोकल थारू, मगर, राई, लिम्बू, गुरुङ धेरै खानाहरू फेमस हुँदैछ। त्यसैले नै एउटा हाइपर रिजनल क्युजिन भन्छ त्यसलाई, इथनिक फुड, त्यसको बारेमा अलिकति ट्रेन्ड बढ्दछ। अर्को एउटा छ फाइन कुकिङ। फाइन डाइनिङ कुकिङ त तपाईँको पहिलेदेखि नै फेमस हो, तर अझै पनि यो क्रम बढ्ने क्रम जारी नै छ। अर्को एउटा नयाँ फुड ट्रेन्ड भनेको बच्चाहरूको लागि, किनकि बच्चाहरूको अब यो किड्स पिज्जा, किड्स नगेट्सबाट बच्चाहरू खाना खाँदा वाक्क भइसके उहाँहरूलाई, किनकि उहाँका गार्जेनहरूले आफ्ना बच्चाहरूलाई पनि अब मोर सेलेक्सन, मोर भेराइटीहरू खाना टेस्ट गराउने, खुवाउने, अलिकति खानाको बारेमा जानकारी गराउनको लागि त्यो ट्रेन्ड बढ्दैछ। अलिकति हामीले तपाईँहरूले पढ्नुपर्ने भनेको बच्चाहरूको लागि अलिकति नयाँ फुड ट्रेन्डको बारेमा। अर्को छ मिट प्लेन्ट्स। मिट प्लेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि प्लान्ट बेस्ड फुडहरूमा मान्छेको क्रेज एकदमै बढ्दछ। मासुको आइटम कम खाने, फ्रुट एन्ड फ्रेस भेजिटेबलहरूमा बढी जाने। त्यसैले you have to learn and you should think about to create new thing about the fresh fruits and vegetable. अर्को छ सुपर फुड्स भन्छ। सुपर फुड्स भनेको त्यही हो कि हेल्दियर फुड, स्पाइसेसहरू युज गरेको जुन हेल्थको लागि बेनिफिट हुने कुराहरू छन् त्योहरू, र अर्ग्यानिक प्रडक्ट, अर्ग्यानिक भेजिटेबल अथवा अर्ग्यानिक फुड्स, अर्ग्यानिक भेजिटेबल बारेमा डेफिनेटली त्यो त मैले अर्को एउटा मेन फुड ट्रेन्ड्स त छुट्याउनै सक्दिनँ, किनकि मोलिकुलर ग्यास्ट्रोनोमी त अहिलेको यति ग्रोइङ छ कि तपाईँको होइन, पहिले जुन धेरै वर्ष भइसक्यो यसको, तर अझै यसको क्रम बढ्दो छ। वान अफ द फास्टेस्ट ग्रोइङ ट्रेन्ड भनेको मोलिकुलर ग्यास्ट्रोनोमी हो, जुन फुड साइन्स भन्छ। यसको डिटेलमा जानको लागि मसँग अहिले खासै धेरै टाइम छैन। मैले अस्तिको आर्टिकलमा यसको लिङ्क र यसको डिटेलमा अलिकति बताएको छु, र अर्कोपल्ट टाइम भएको अवस्थामा यसको बारेमा कुरा गरौँला। म अर्को एउटा तपाईँहरूलाई एउटा सानो केही हाम्रो क्वेसन टाइप गर्नु होला, यदि अहिले तुरुन्तै सक्नु आफूलाई भएको नलेज अनुसार। म नेक्स्ट पोइन्ट के कुरा गर्न गइरहेको छु भन्दाखेरि 10 हाइएस्ट पे कन्ट्री, विश्वमा 10 सबैभन्दा धेरै पैसा पे गर्ने देश र कुन कुन हुन् र कति पे गर्छन् भन्ने बारेमा कतिपय साथीहरूलाई थाहा पनि होला, गेस गर्नु होला। र अर्को छ नेपालको अवस्था, नेपालमा कति पे गर्छ एज अ एक्जिक्युटिभ सेफ, 5 स्टार होटलमा काम गर्ने सेफहरूलाई विश्वमा र नेपालमा कति जति पैसा पे गरिन्छ वार्षिक रूपमा, र त्यसको म एभरेजको बारेमा थोरै नलेज भन्न गएँ। किन सेयर गर्न गइरहेको छु भन्दाखेरि तपाईँहरू भोलि आफ्नो पढाइ खत्तम गरेर आफ्नो करियर सुरु गरिसकेपछि यु माइट गन चुज द यो डेस्टिनेसन, होइन, कुन देशमा जाने, कुन खाना सिक्ने। यो खाना भनेको यस्तो कुरा हो कि तपाईँले जति देश जानुभयो त्यति देशका आफ्ना कल्चरहरू, आफ्नो कुजिन, आफ्नो होइन यति धेरै भाग छ कि यो समुद्रभित्रको एउटा माछा समाजकै हो। त्यसरी यसले यु कान एन्ड टु लर्निङ भन्छ नि, लर्निङ इज नेभर एन्डिङ। त्यसैले धेरै कुराहरू छन् त्यसमा। म सबै टप 10 कन्ट्री जान चाहन्न, किनकि हाम्रो धेरै साथीहरूलाई बोर्ड भइसक्यो होला। म थोरै भन्न जान्छु। टप 10 मा छ नर्वे, जुन नर्वेले लगभग 47,000 अमेरिकन डलर पे गर्छ सेफहरूलाई। टप सेकेन्डमा छ तपाईँको स्विजरल्यान्ड, जुन लगभग त्यसले 70,000 अमेरिकन डलर इयरली पे गर्छ। नम्बर 1 मा छ अस्ट्रेलिया, जुन अस्ट्रेलियाले लगभग 80,000 अमेरिकन डलर पे गर्छ। र क्यानाडा थर्डमा पर्छ, लगभग तपाईँको 65,000 एभरेजमा पे गर्छ, जुन चाहिँ मैले एउटा एनालाइसिस डाटाको आधारमा भन्दैछु। प्राय अमेरिका, आई थिङ्क अमेरिका इज नम्बर 6 नम्बर 5, लगभग 59-60,000 एभरेज पे एजुकेसन सेक्टरले पाउनुहुन्छ अमेरिकामा काम गर्ने एजुकेसन सेक्टरले। नर्मल्ली तपाईँको युरोपतिर अलिकति बढी यसलाई पे छ मिडल इस्टभन्दा, तर जति पनि तपाईँहरूले सिक्नुहुन्छ, आफ्नो करियर ग्रो गर्ने अवसर पाउनुहुन्छ, तपाईँको त्यो भनेको मिडल इस्टमा हो। तपाईँले सिधै तपाईँले आफ्नो करियर, आफ्नो कोर्स कम्प्लिट गर्ने बित्तिकै तपाईँ यी देशहरूमा मुभ हुनुभयो भने तपाईँहरूले खासै धेरै कुराहरू इन्डस्ट्रीको बारेमा बुझ्न र सिक्न अवसर पाउनुहुन्न। तर आफ्नो करियरलाई एटलिस्ट 4-5 वर्ष मिडल इस्टका 2-3टा होटलहरूमा
गएर राम्रा होटलहरूमा काम गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ राम्रा नलेजहरू लिन सक्नुहुन्छ, जुन नलेज चाहिँ तपाईँका अर्को स्टेप जानको लागि अथवा तपाईँको करियर फरवर्डको लागि मद्दत गर्छ। र नेपालको ट्रेन्डमा कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ, नेपालमा वान अफ द लोएस्ट कन्ट्री पर्ला एक्जिक्युटिभ सेफको एभरेज एक्जिक्युटिभ सेफले पाउनु तलब भनेको त्यो 80देखि 1 लाख हो, लगभग त्यो $10,000 भन्दा नि कम होला, अमेरिकन डलर भन्दा नि। यो पनि के छ भन्दाखेरि यसमा अलिकति म के कुरा थप्न चाहन्छु भने हामी नेपालमै काम गर्ने नेपाली सेफहरूलाई 80देखि 1 लाख 1.5 लाखसम्म पे गर्ला। तर त्यही काम गर्ने अरू देशका सेफहरू ल्याउनुहुन्छ हाम्रा होटल इन्डस्ट्रीका पाइनियरहरूले, तर उहाँहरूलाई 3 लाख 3.5 लाख 4 लाख पे गर्नुहुन्छ। किनकि अब नेपाली सेफहरू पनि दे आर क्यापेबल। अब हेर्नुहोस् कि विदेशमा कयौँ होटलहरूमा नेपाली सेफहरू चेन होटलहरूमा टप फाइन होटलहरूमा हुन्छ कि उहाँहरू एक्जिक्युटिभ सुसेफ एक्जिक्युटिभ भएर काम गरिसक्नु भएको छ, बिकज दे आर क्यापेबल, दे वान कम ब्याक टु द नेपाल। तर के छ, विडम्बना नेपालमा आयो, पेमेन्ट कम छ, अन्य एक्स्ट्रा सुविधाहरू नेपाली सेफहरूलाई दिइँदैन, अरू विदेशी सेफहरूलाई सबै सुविधाहरू पनि दिइन्छ र नेपाली सेफहरूले खाइरहेको भन्दा डबल त्रिबल तल पनि दिइन्छ। अलिकति यो ट्रेन चेन्ज त होला, तर टाइम लाग्ला, किनकि अब हाम्रा होटलका इन्डस्ट्रीहरूले पनि बुझ्नु जरुरी छ कि दे आर क्यापेबल एन्ड दे क्यान रन द अपरेसन बेटर देन द इन्डियन, मेबी आई डोन्ट वान्ट टु से एनीबडी, बेटर देन द अदर नेसनलिटिज, यु नो। किनकि नेपालमा आउने अरू देशबाट आउने प्राय सेफहरू भनेको एज अ ट्रेनिङको रूपमा एक्जिक्युटिभ सेफ एज अ ट्रेनिङ पढाइ एउटा सर्टेन लेभल पुऱ्याइ गरेर एउटा आफ्नो एक्सपिरियन्सको लागि आइरहेको हुन्छ। तर दक्षिण नेपाली लिन सक्यो भने नेपालीहरू नै त्योभन्दा बढी क्रिएटिभ, बढी क्यापेबल हुन्छन्। तर त्यही अनुसारको सेवा सुविधा उहाँले जुन विदेशमा खाइरहनु भएको छ त्यति नसके पनि एटलिस्ट केही मात्रामा कम अथवा दिइरहेको भन्दा बढी दियो भने डेफिनेटली अल नेपाली ह्याप्पी एन्ड दे लभ टु कम टु ब्याक टु वर्क इन नेपाल, यु नो। यो मेरो पर्सनल भ्यू मैले राखेँ। र म अर्को एउटा कुरा के भन्न चाहन्छु भने यस लाइफबाट हामी धेरै नेपाली सेफहरू बिना जब, बिना रोजगार घरमा बसिरहेका छौँ। कतिपयलाई बस्न खानाको पनि गाह्रो छ। कतिपय होटल रेस्टुरेन्टहरूले त तलब दिएको सुनेको छु मैले, कतिपय 50%, 60% अथवा 100% दिँदै आएको, तर कतिपय होटलले दिन छोडिसकेको छ। र आशा गरौँ हान र नेपाल सरकार मिलेर नेपाली सेफहरूलाई 12.5% मात्र होइन, बरु 12-15 हजार एटलिस्ट दिने व्यवस्था गर्यो भने सबै नेपाली सेफको परिवार र उहाँहरू बाँच्नको लागि सजिलो हुन्थ्यो भन्ने जुन मेरो एउटा आफ्नो पर्सनल भ्यू पनि राख्न चाहन्छु। किनकि कुनै उहाँ सरहरूले हेरिरहनु भएको छ, इन्डस्ट्री प्यानियरहरूले होइन, अथवा कुनै सेक्टरका सरहरूले पनि हेर्नुभयो अथवा पछि यता हेरिरहनु भएको छ भने एउटा एज ए सेफलाई एउटा हामी सेफलाई सहयोग गरेन भने कसले सहयोग गर्ने। त्यसैले गर्दाखेरि त्यतिसम्म भइदियो भने, एटलिस्ट त्यतिसम्म एमाउन्ट भयो भने सानो परिवारलाई भाडा तिरेर नेपालमा खाना बस्न होइन, एउटा 1-2 छाक नुन पानी भए पनि मसला हालेर दाल भात मात्र खाने पैसा पनि भयो भने दे विल बी मोर देन ह्याप्पी, यु नो। त्यो नै एउटा मानवता भन्ने कुरा बुझ्छौँ हामी। कृष्णजी र सबैजनाले मलाई हाई भन्नुभएको छ, सबैजनालाई हाई छ। किनकि म धेरै समय लिन चाहन, त्यसैले गर्दाखेरि यसलाई छोटो बनाउनको लागि मैले कन्टिन्यू बोलिरहेको छु। बिचमा आउने सबै सेफहरूलाई पनि मेरो फेरि पनि नमस्कार। र म अन्त्यमा के भन्न चाहन्छु भने म एउटा सानो कन्क्लुजनतिर गइरहेको छु। त्यो चाहिँ यो चाहिँ मेरो बिगेस्ट कन्क्लुजन चाहिँ के छ एडभाइस भन्दाखेरि अब आउने 4th 5th जेनेरेसन सेफहरू र अब एटलिस्ट अहिलेका यङ सेफहरूलाई पनि तपाईँले कुनै पनि काम गर्दै हुन्छ, you have to put it your down and focus and do your job on a right way with the respect to your seniors. The second, जब तपाईँले 10-12 वर्षमा यो फिल्डमा काम गर्नुहुन्छ, then after you know that what is the real cooking, what is the real
फुड पन हुन्छ नि, फुड इन्डस्ट्री. द्याट्स वाइ यु हेभ टु किप कन्टिन्यू टु बिकम एज अ chef or is a entrepreneur or is a financing. If you have your own, you can do the financing as well. The अर्को कुरा, the whatever you decide in your career, you will decide, but you don't live in a halfway, because you have to put your head down with 100%, and you have to passion about something doing that from your heart. भनेको तपाईले जे काम गर्दै हुनुहुन्छ त्यसलाई आफ्नो मुटुदेखि नै 100% त्यसमै फोकस गरेर काम गर्नु भने डेफिनेटली you will be the success. अन्त्यमा मलाई यो अवसर दिनुभएकोमा गोदावरी हाम्रा सेफ लिम्बू र सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु. र अन्तिममा म यहाँहरूको कमेन्टहरू पढ्न गइरहेको छु, किनकि म अब यहाँ अलिकति मैले अघि हेरेन, किनकि आफ्नो भन्ने कुराहरूलाई फोकस गरेँ टाइम गर्नको लागि. म सरलाई टाइम भेलेसम्म सर नाम लिन जाने प्रयास गर्थेँ, तर धेरैजना आउनुभएकोले मैले सबैजनाको नाम लिन सम्भव देखिनँ. सबैजनालाई फेरि पनि मेरो नमस्कार. सिनियर सेफहरूलाई र जुनियर सेफहरूलाई म के भन्न चाहन्छु भने, अन्त्यमा आफ्नो समय दिएर सुन्नुभएकोमा सबै सेफहरू र सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु. धेरै कुराहरू सेयर गर्न त मन थियो, तर हामीसँग समय कम छ. लामो भयो भने बोरिङ फिल हुन्छ, त बिचैमा छोडेर जान मन लाग्छ. त्यसैले गर्दाखेरि होप यु लर्न समथिङ फ्रम दिस स्पिच. माइट इज गन हेल्प फर योर क्यारियर. यदि तपाईँहरूलाई केही जिज्ञासा, केही सुझाव सल्लाह जुन मैले दिन सक्ने रहेछु भने म अलवेज ह्याप्पी टु एसिस्ट यु अल अफ यु. यदि मैले नजानेका केही कुराहरू रहेछन् भने म आफूभन्दा ठुला विज्ञ सेफहरूसँग सोधेर बुझेर जानेर पनि त्यसको आन्सर तपाईँहरूलाई दिने प्रयास गरेको छु. किनकि यो वर्ल्ड यस्तो छ कि अहिले सबै सेफहरूको कनेक्सन यस्तो भएको छ कि एकदमै सानो कनेक्सनबाट एउटा तपाईँ नेटमा बस्नु सबै सेफहरूसँग इन्टरेक्ट हुन्छ. यु क्यान फाइन्ड एनिथिङ, एनी सेफ, एन्ड यु क्यान सबै कुराहरूको आन्सर छ भन्छ नि, नथिङ इज पोसिबल भन्छ नि. त्यसैले गर्दाखेरि जुनै पनि कुराको प्रश्नको आन्सर छ. त्यस कारणले आई एम ह्याप्पी टु गिभ यु अल द आन्सर्स. र मलाई एउटा सेफले त्यहाँ भन्नु, सायद म यहाँ हेर्दैछु, मलाई एउटा सेफले एउटा क्वेसन सोध्नु भएको थियो. म क्वेसन पत्ता गर्ने हेर्दैछु. एक मिनट दिनु होला, मलाई क्वेसन उहाँको फेसबुकमा कस्तो लाग्थ्यो समथिङ. उहाँले एउटा मलाई सेफ तामाङले एउटा कुराको बारेमा भनिदिनु सेफ भन्नुभएको थियो. सायद फेसबुकमा होला कमेन्टमा. तैपनि मलाई दिमाग छ उहाँले एउटा क्लासिकल एन्ड मोडर्न क्विजनको बारेमा थोरै ब्रिफ गरिदिनु भनेको भन्नुभएको थियो. तपाईँको क्लासिकल एन्ड मोडर्न क्विजन भनेको तपाईँको आजभन्दा हजारौँ वर्ष अगाडि फ्रान्समा जुन आर्मीहरूलाई ठुलो भतेर, हजारौँजनालाई ठुलो भतेर लगाएर जुन वार भएको थियो, त्यो बेलामा खुवाउने क्रममा जुन रिभोल्युसन भएको थियो त्यो बेलामा उत्पत्ति भएको हो. जुन बेलामा लगभग 19th सेन्चुरीमा शेफ जोर्ज क्रिमरले चाहिँ उहाँ चाहिँ एउटा त्यही खाना पकाएर खुवाउने क्रममा काम गर्नुहुन्थ्यो. उहाँले त्यही काम गर्ने क्रममा जुन वार खत्तम भयो त्यसपछि उहाँले आफ्नो एउटा बिजनेस रेस्टुरेन्ट ओपन गरेर एउटा फास्ट फुड स्टाइलले आफ्नो एउटा कुकिङ गर्ने काम गर्नुभयो जुन 19th सेन्चुरीमा. र उहाँले आफ्नो एउटा कुकबुक पनि लेख्नुभयो जुन खानाको बारेमा, र कसरी खानालाई अगाडि बढाउनु पर्छ भन्ने क्रममा उहाँले एउटा कुकबुक पनि लेख्नु भएको छ. सायद तपाईँले सर्च गर्न सक्नुहुन्छ. त्यसपछि 1920 सेन्चुरीमा शेफ जोर्जले त्यो जुन शेफ क्रिमरले जुन अलिकति यसको बारेमा एक्सप्लेन गर्नुभयो, त्यसलाई अझ एक्सपान्ड तरिकाले कुकिङका टेक्निकदेखि लिएर कुकिङ मेथडहरूलाई विस्तृत रूपमा आफूले त्यसलाई क्रिएट गरेर अर्को एउटा बुक लेख्नुभयो.
त्यो बुकबाट अझ धेरै यसको बारेमा धेरै खानाको सुरुवात भयो र लगभग बिचको अर्को एउटा फ्रेन्च सेफहरूले आफ्नै एउटा ग्यास्ट्रोनोमीको एउटा आफ्नै कुकबुकहरू प्रकाशित गरेर बिचमा लगभग एन्ड अफ 19 सेन्चुरीमा चाहिँ एन्ड अफ 20th सेन्चुरीमा जुन फ्रेन्च सेफहरूले सुरुवात गर्नुभएको थियो त्यसपछि चाहिँ लेटेस्ट अहिलेको बारेमा म कुरा गर्नुपर्दा 1960बाट एज अ क्लासिक मोडर्न नेपाली क्युजनलाई चाहिँ फ्रान्सबाट चाहिँ एउटा जुन अलिकति विस्तृत रूपमा सेफको डिफिनेसन कुकिङको बारेमा प्रिपरेसनको बारेमा यसको हाइजिन यसबाट पर्न जाने सुविधा सकारात्मक नकारात्मक कुराको बारेमा डिटेलमा एउटा आइसकेपछि लगभग 20 वर्षपछि 1980मा चाहिँ एउटा सेफ भनेर जुन फ्रान्सले सेफ नामाकरण गरायो सेफलाई चिनाउने काम गरायो जुन हेड अफ द डिपार्टमेन्ट भनेर त्यहाँबाट चाहिँ मोडर्न क्लासिक क्युजनको सुरुवात भएको हो र त्यही मोडर्न क्लासिक क्युजन चाहिँ अहिले तपाईँको आएर मेरुकुलर ग्यास्ट्रोनोमी क्युजनमा जुन परिणत हुँदैछ त्यो नै त्यसरी नै मैले एउटा किनकि एउटा छोटो टाइम कम भएकाले 2-4 बुदाहरू मात्र भने त्यसरी सुरुवात भएको हो यो अहिले तपाईँको यो कुलिनरी कुकिङ अहिले एउटा रिजनल तरिकाले एउटा प्रत्येक कन्ट्रीको आफ्नो भाषासँग जोडिएर जातिका संस्कृति उहाँहरूको कलासँग जोडिएर उहाँहरूले आफ्नो घरमा आफ्नो चाडपर्वमा पकाउँदै आउनुभएका खानाहरूको बारेसम्म अध्ययन गर्न पुगेको छ जुन चाहिँ अहिलेको नयाँ ट्रेन्ड बन्दैछ। यसरी क्लासिक एन्ड मोडर्न कुकरी सुरु भएको र सुरु हुने क्रम जारी छ। सेफ तामाङले केही कुराहरू थाहा पाउनु भयो होला यसको डिटेल म तपाईँलाई चाहियो भने म आई क्यान प्रोभाइड मोर डिटेल्स मेरो यो आर्टिकलमा पनि छ। र अन्त्यमा यहाँ जोइन हुने सम्पूर्ण साथीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र धौलागिरी टेक्निकल स्कुल खड्गसुब्बा सर र लिम्बू सेफलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन अवसर दिनुभयो। सबै यो ग्लोबल पेन्डेमिक यस्तो बेला छ हामी सबै आफ्नो ज्यानको सुरक्षा आफैले गर्नुपर्ने हुन्छ किन हामी यो म सबैजना सेफहरूलाई सबैजना लाइभ हेर्नुभएका साथीहरूलाई अग्रज मित्रहरूलाई सबैजना भन्न चाहन्छु स्टे एट होम। एटलिस्ट तपाईँलाई अनिवार्य यदि आफूलाई बाहिर नहुने छ भने मात्रै निस्किनु होला पनि त्यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब डेली भेजिटेबल किन्न नजाने होइन किनकि या टु बी फोकस किनकि अब तपाईँले सधैँ नै भेजिटेबल किन्नुपर्छ भने छैन। मेबी यु क्यान लाइभ विदाउट भेजिटेबल इन अ मन्थ गेडागुडी दाल होइन चामल नुन तेल भयो भने एटलिस्ट तपाईँ हामी सर्भाइभ त हुन सकिन्छ। जति बाहिर गयो यसको तपाईँलाई सर्ने सम्भावना बढी छ। तपाईँले एकजनालाई सर्भ हुँदै फ्यामिलीबाट कम्युनिटीलाई यसले ठुलो वृहत रूप लिने भएकाले यसको समाधानको लागि हामी सब आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्दै स्टे सेफ स्टे हेल्दी र मेरो नमस्ते। र अर्को अवस्था अथवा अर्को लाइभ अर्को समयमा अवश्य पनि धेरै कुराहरू गरौँला। कुरा त धेरै सेयर गर्न मन थियो तर पनि समय सापेक्ष। आजलाई बिदा दिनुहोस्। नमस्ते। स्टे सेफ स्टे हेल्दी। बाई बाई।